दर्शक संपूर्ण मीडिया में स्वागत है। ये बेला हमीसंग चर्चित अधिवक्ता भूमिनंद चुडाल सर हो। आज चाह भर्खर मात्र संदीप लामी च्यानल अदालत में हाजिर कराएर लगे उसो तो चार बजे अदालत में ल्याने भन्ने कुरा थियो। प्रहर ने झुक्या फिर छक्का आज पत्रकार रही समय अगाड़ी मत 4:09 अगाड़ी चाहे संदीप अदालत में हाजिर कराएर ये बेला फेरी गौशाला प्रहरीवृत्त में लगे। यही विषय में कुराकानी गर्छौं। साथ ही अभियोग पत्र भी दर्ता भएको छ। 12 वर्षसम्म को कैद सजा को माग गरिएको छ। सर नमस्कार, स्वागत छ हजुरलाई। नमस्कार। अब हजुरले बिहान हामी ठ्याक्कै गेट में भेटौँ त 4 बजे सन्दीपलाई ल्याउँछ भन्नुभएको थियो हैन? परले त झुक्यायो त उहाँहरुको कामै त्यस्तै। तपाईहरुले घेर्छ उहाँहरुले छक्काउने पर्छ। कति बेला ल्यायो खास सन्दीपलाई अघि? त्यस्तै 1:30 बजे थियो। 1:30 बजे भनेपछि ल्याएर के गराए आज त्यहाँ? जस्तो म्याथ थप्ने हो कि हो? अभियोग पत्र दर्ता भयो। हजुर। अभियोग दर्ता भइसकेपछि उसलाई तेरो यो मुद्दा दर्ता भयो भनेर उसलाई जानकारी दियो, सही गरायो। भोलि 10 बजे आउनु भनेर तारिख दियो। हजुर। प्रहरीले उसलाई नियन्त्रणमा राख्छ, भोलि 10 बजे लिएर आउँछ। त्यसपछि अदालतमा बयान सुरु हुन्छ। बयान भनेको कस्तो भने, जति प्रहरीमा अनुसन्धानमा जे जति कुराहरू भएका थिए, प्रहरीमा भएको बयान, प्रहरीमा दिएको जायरी, ती सबैको बारेमा अदालतमा सोधेर सन्दीपले त्यसको जवाफ दिन्छ। त्यो चाहिँ अदालतको बयान भनिन्छ। त्यो बयान नै स्वतन्त्र र अदालतको लागि मूल प्रमाण हो। र अदालतभन्दा बाहिर भएका प्रहरीमा भएका बयानहरूलाई पनि उसले चाहिँ चुनौती दिन सक्छ। र अदालत भएन बाहिर भएका प्रमाणहरूको बारेमा पनि थप प्रमाण छ भने उसले पेश गर्न पाउँछ। र उसको एउटा परीक्षणको रूपमा भोलि चाहिँ के छ भन्दाखेरि, आफ्नो मुद्दा कसरी अदालतमा प्रस्तुत हुन्छ, दर्ता त भयो तर कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा भोलि थुन्छेकको, सायद भोलि नभए पर्सिसम्ममा थुन्छेकको बहस हुन्छ। त्यसमा वादी तर्फबाट सरकारी वकिल बहस गर्छन् र प्रतिवादीबाट अन्य कानुन व्यवस्थाहरू ज जसलाई चाहिँ सन्दीपले वकालतनामा सही गरेर दिए हुन्छ, ती कानुन व्यवस्था उपस्थित भएर बहस गर्छन्। बहस भइसकेपछि न्यायाधीशले ती त्यो फाइलभित्र जे प्रमाणहरू देखिन्छ त्यो प्रमाणको आधारमा चाहिँ के छ भन्दा, उसलाई तत्कालै तारिकमा राख्नुपर्ने अथवा धरोटीमा राख्नुपर्ने अथवा पूर्वपक्ष गर्नुपर्ने भन्ने निर्णय गरिन्छ। यो नै थुन्छेकको आदेश हो। त्यस कारण थुन्छेकको आदेश भइसकेपछि पनि अब उसले न्याय पाएन भने फेरि माथि जान पनि पाउने अवस्था हुन्छ। तर अहिले हेर्दाखेरि जुन एउटा त्यो मै जुन जायरवालीले जुन चाहिँ के छ भन्दाखेरि, आफ्नो बयानमा मलाई पटक पटक बलात्कार गरियो भन्ने कुराहरू छ, यो पटक पटक बलात्कार हुनै सक्दैन। उसले फेरि हस्तमैथुन भनिएको छ, हस्तमैथुन मुखमैथुन गर्न जुन दिनु भनेको के भन्दाखेरि, सरासर त्यो चाहिँ आफैले त्यसलाई अपराधलाई स्वीकार्नु, आफैले सहमति दिनु होइन, त्यो सहमति बेगर भयो भन्ने जुन अहिले कुरा छ त्यो बिल्कुल गलत कुरा। खास अभियोग पत्रमा चाहिँ के छ? जस्तो अभियोग पत्र दर्ता त भयो होइन, धेरैको जिज्ञासा छ। अभियोग पत्रमा के हुन्छ भने, अभियोग पत्रमा भएका सुरुका जाहेरीदेखि लिएर तपाईँको अहिले कति वर्ष चाहिँ उसलाई कैद सजाए, कुन कानुन अन्तर्गत ऊ दोषी भयो र उसलाई कुन कानुनले सजाए कति माग्यो भन्ने कुरा छ। त्यसमा अहिले सुन्नमा आएको 12 वर्ष भन्ने जुन माग दाबी लिएर आएको छ वादी पक्षले, अब त्यो 12 वर्षको कुरालाई के भन्दा उमेरसँग ट्रायल गरिन्छ। उनको उमेर ठ्याक्कै यो हो भन्ने कुरा अहिले विवादास्पद छ होइन। दुवैतिर दुईवटा चाहिँ एउटा के भन्दा जन्मदत्ताको कुराहरू आइरहेछन्। त्यसकारण उस त्यो जायरवालाको उमेर के हो भन्ने कुरा यकिन गर्नको लागि अदालतले सम्बन्धित के छ भन्दा विशेषज्ञ को राय लिएर, विशेषज्ञको निर्णय लिएर त्यसलाई चाहिँ निर्णय जान सकिन्छ। र अदालतले त्यस्तो लाग्यो खण्डमा त्यो स्वयं जायरवालीलाई पनि के छ भन्दाखेरि उपस्थित गराएर उसको बारेमा पनि दुवैजनालाई राखेर, जायरवाललाई पीडितमा राखेर आफ्ना कुराहरू चाहिँ के छ भन्दा श्रीमानलाई न्यायाधीश इजलासलाई लागेका जिज्ञासाहरू पुरा गराउन सक्छ। कानुनले त्यो फौजदारी कानुनले व्यवस्था गरेको अवस्था छ। त्यसकारण अहिले भोलि के बयान गर्छन् भन्ने कुरा अदालत आएर उनले गरिसकेको बयानबाट देखिने हुँदाखेरि, अहिले उनलाई चाहिँ अहिले तत्काल देखेका प्रमाणहरूबाट उनी दोषी नै हो भन्ने कुरा खालको चाहिँ एकदम एउटा ठोस प्रमाणहरू चाहिँ आउन सकेको छैन।
विवादस्पद प्रमाणहरूलाई अदालतले लिँदैन। जुन प्रमाणहरूको बारेमा विवाद छ त्यस्ता प्रमाणहरू अदालतले दिँदैन। जुन प्रमाण चाहिँ के छ भने विवाद रहित छन्, एउटा स्वतन्त्र प्रमाण छन्, जसले चाहिँ भोलि यो अदालतलाई चाहिँ के छ भन्दा त्यो प्रमाणबाट चाहिँ निर्णय गर्न सहज हुन्छ, ती प्रमाणहरू चाहिँ अदालतले लिन्छ। त्यसो भए भोलि अपेक्षाभन्दा फरक निर्णय पनि अदालतले गर्न सक्छ, जस्तो सन्दीपलाई बाहिर पठाउने अथवा भनौँ न हिरासतभित्र नराख्ने, पूर्वपक्षका लागि नपठाउने निर्णय पनि अदालतले गर्न सक्ने सम्भावना चाहिँ छ। सकिन्छ, त्यो के छ भन्दाखेरि कुनै अभियोग चाहिँ 3 वर्षभन्दा माथि आयो भन्नेमा थुनामा राख्नुपर्छ भन्ने छैन। तत्काल देखिएका प्रमाणहरूबाट होइन ऊ चाहिँ दोषी होइन भन्ने लागेको खण्डमा कानुनमै व्यवस्था छ, दोषी होइन भन्ने अथवा दोषी हो भन्ने विश्वास गर्ने प्रमाण नभएसम्म उसलाई थुनामा राख्नु हुँदैन। थुनामा राख्नु भनेको त के भन्दा ऊ दोषी छ भन्ने आधारमा मात्रै चाहिँ के छ भन्दा थुनामा राख्नुपर्ने हुन्छ। एउटा अभियोग लाग्यो भन्दैमा उसलाई चाहिँ थुनामै राखिहाल्नुपर्छ भन्ने होइन, सबूत प्रमाणहरू ठोस प्रमाणको आधारमा उसलाई दोषी देखियो भने मात्रै उसलाई चाहिँ के छ भने थुनामा राखिन्छ। तर अहिले हेर्दाखेरि विवादस्पद कुराहरू चाहिँ जायरवालीको आइराखेको हुनाले र जायरवाली पनि एउटा उनको दबाबमा परेर बयान गरिरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा स्वतन्त्र प्रमाण र निष्पक्ष रावले अदालतले प्रमाणहरूलाई चाहिँ के छ भने मूल्याङ्कन गर्छ, ती मिसिलहरूका प्रमाणहरूलाई राम्रोसँग केलाएर चाहिँ त्यसलाई चाहिँ बहसमा लिने कुरा हुन्छ। यो हेर्दाखेरि अब भोलि ठ्याक्कै बयान कस्तो गर्छ त्यो कुराहरूले चाहिँ उनको भोलिको भविष्य निर्धारण हुन्छ। भोलि थुनछेक सुरु हुन्छ, भोलि नै टुङ्गिन्छ भन्ने ग्यारेन्टी छैन। भोलि चाहिँ अब बयान सुरु हुन्छ, बयान सुरु भयो, बयान सिद्धिएपछि त्यसपछि दुवै पक्षलाई अदालतबाट बोलाएपछि अनि बहस हुन्छ। भनेपछि छुट्ने सम्भावना पनि रह्यो, पूर्वपक्ष जाने सम्भावना पनि रह्यो, दुइटै बराबर बराबर छ। त्यो अभियोग लाग्यो भन्दैमा त्यो थुनैमा राख्नुपर्छ भन्ने छैन, जतिसुकै वर्षको अभियोग लागे पनि उसलाई उसका विरुद्ध भएका प्रमाणहरू चाहिँ ठोस प्रमाण छैन भने त्यस्तो आधारमा उसलाई थुनामा राखिँदैन। अदालत सक्षम छ, निष्पक्ष छ, होइन अदालतले चाहिँ कसैको अरावट अथवा कसैको षड्यन्त्रलाई मान्दैन। जस्तो उनकै एकजना मुख्य वकिल चाहिँ अहिले अमेरिकामा भएको भन्ने कुरा छ, त्यो कुराले असर पर्छ कि पर्दैन बहसलाई? होइन, कानुन व्यवसाय त जोसुकै भए पनि प्रमाणको आधारमा फैसला हुने हो। कानुन व्यवसायले त एउटा इजलासलाई सहयोगको रूपमा त्यहाँ भएका प्रमाणहरूलाई देखाइदिने कुरा मात्र हो। सबै कुरा त इजलासले एउटा इजलास भनेको सबै कुराहरू बुझिएको परिपक्व एउटा चाहिँ सबै प्रमाणहरूलाई केलाएर हेर्न सक्ने इजलास हुन्छ। त्यस्तो इजलासले गरेको कामलाई हामी चाहिँ पूर्ण रूपमा चाहिँ विश्वास गर्छौँ, न्यायाधीशले न्याय दिए भन्ने कुरामा विश्वास हुन्छ। भनेपछि अब सन्दीपलाई पनि थाहा भइसक्यो मलाई के अभियोग पत्र दर्ता भयो भने उनले पनि पढे होला, एक प्रति उनलाई पनि दिन्छ, पढिसक्यो, एक प्रति पाउँछ। भनेपछि अब त्यही अनुसार उनले भोलि तयारी गर्नुपर्ने अवस्था पनि देखियो अथवा त्यही अनुसार हुन्छ होला उनले बोल्ने कुरा। आफ्नो बयानलाई चाहिँ के छ भन्दाखेरि उनले अब आफूले भएको कुराहरू निष्पक्ष रूपमा होइन राख्नु पर्यो, होइन कसैको डर त्रास र कसैको उसमा भन्दा पनि भएको के हो निष्पक्ष कुराहरू राख्नु।